आज म तपाईहरुसँग एकदमै सजिलो तरिकामा छिटो अनि मिठो बनिने पास्ताको रेसिपी शेयर गर्न गइरहेको छु मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिदिनुस् है नमस्ते म छिटेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा सबैभन्दा पहिला पास्तालाई बोइल गर्नको लागि मैले यहाँनिर एक लिटर पानीमा हाफ टिस्पुन तेल राख्दैछु सँगसँगै त्यसमा मैले हाफ टिस्पुन नै नुन पनि एड गरे पानी उम्लन थाल्यो यसमा मैले मेजरिङ कपको एक कप र थोरै पास्ता राख्दैछु तपाईहरूले कुनै पनि पास्ता यो रेसिपीको लागि युज गर्न सक्नुहुनेछ पास्तालाई हल्का चलाएर पाक्न दिने ओभरकुक चाहिँ गर्नु हुँदैन सबैभन्दा सजिलो तरिका पास्ता पाके कि पाकेन भनेर हेर्नको लागि या अथवा तपाईले नुडल्स बोइल गर्दा पनि तपाईले यसरी नै चेक गर्न सक्नुहुन्छ यसलाई दुई भागमा काट्नुहोस् अथवा चुट्टाउनुहोस् अनि तपाईले भित्रको भागलाई हेर्नुहोस् भित्र तपाईले पाकेको नपाकेको देख्न सक्नुहुन्छ पाकेको छैन भने फेरि बोइल गर्ने पाकेको छ भने ग्यासलाई अफ गरिदिने अब यी रहेको एक्स्ट्रा पानीलाई चाहिँ स्ट्रेनरमा तारेर फ्याँकिदिने र पास्तालाई चाहिँ चिसो रूम टेम्परेचर पानीले यसरी पखाल्ने र पास्ता चाहिँ अब रेडी छ यसलाई साइडमा राख्ने तातो कराईमा मैले यहाँनिर 3 टेबलस्पून तेल राख्दैछु तातो तेलमा अब यो मसिनो चप गरेको मैले 1 टीस्पून लसुन एड गर्दैछु सँगसँगै 1 टिस्पुन मसिनो चप गरेको अदुवा पनि एड गरे अब अदुवा र लसुनलाई चलाएर 1 मिनेट जस्तो पकाउने यसको र फ्लेभर हटिन्जेलसम्म ब्राउन बनाउनु पर्दैन सानो साइजको प्याज मैले यहाँ मसिनो चप गरेको एड गरे अदुवा लसुन रेडी भएपछि र प्याजलाई पनि धेरै बेरसम्म भुटिरहनु पर्दैन यसलाई ब्राउन बनाउनु पर्दैन सफ्ट भए हुन्छ ल हेर्नुस् त यतिको भए हुन्छ सफ्ट मात्रै भएको छ कलर चेन्ज भएको छैन प्याज पाकिसकेपछि मैले यहाँनिर ठूलो टमाटरलाई मसिनो चप गरेर राख्दैछु सँगसँगै मैले यहाँनिर स्वाद अनुसार नुन पनि एड गरे एकपल्ट राम्रोसँगले चलाएर मिक्स गर्ने मिक्स भइसकेपछि कभर गरेर 2 मिनेट टमाटरलाई पकाउने 2 मिनेट बाद टमाटर पाके कि पाकेन भनेर मैले यहाँनिर चेक गर्न गइरहेको छु टमाटर एकदमै राम्रोसँगले पाकिसकेको छ तपाईहरुले यहाँनिर भिडियोमा पनि देख्न सक्नुहुन्छ टमाटर परफेक्टली पाकिसकेको छ मैले 1 टेबलस्पून भुटेको जीरा एड गर्दैछु सँगसँगै 1 टेबलस्पून धुलो खोर्सानी मैले यहाँनिर सानो बोलको एक बोल जस्तो किमा एड गर्दैछु तपाईहरुले कुनै पनि मासुको किमा तपाईहरुको फेभरेट मासुको किमा एड गर्न सक्नुहुन्छ यसले चाहिँ पास्ताको स्वाद अझै स्वादिलो बनाइदिन्छ अथवा तपाईहरुले राख्न चाहनुहुन्न भने नराख्दा पनि हुन्छ तपाईहरुले यही ससमा भेजिटेबल एड गरेर भेजिटेबल पास्ता पनि बनाउन सक्नुहुनेछ किमालाई मैले राम्रोसँगले यहाँनिर मिक्स गरिसकेको छु अब फेरि किमालाई पनि कभर गरेर 2 मिनेट जस्तो पाक्न दिने मासुको किमालाई मैले कभर गरेर पकाएको 2 मिनेट भइसकेको छ अब फेरि एकपल्ट म राम्रोसँगले चलाउन गइरहेको छु किमा पाकिसकेको छ तपाईहरुले कुनै पनि मासुको किमा युज गर्नुहोस् र यतिको क्वान्टिटी तपाईहरुले 2 मिनेटमा परफेक्टली पकाउन सक्नुहुनेछ अब यसमा मैले एड गरे 1 टेबलस्पून गाजर
सँगसँगै 1 टेबलस्पून फ्रोजन मटर तपाईहरुले कुनै पनि तपाईहरुको चोइसको भेजिटेबल यहाँनिर राख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर फ्रोजन मटर र गाजर राख्दैछु यसमा तपाईहरुले क्याप्सिकम पनि एड गर्न सक्नुहुन्छ यदि तपाईहरुलाई मन पर्छ भने सब्जीलाई पनि राम्रोसँगले मिक्स गरेर 1 मिनेट जस्तो कभर गरेर पकाउनु भयो भने सब्जी रेडी हुन्छ र सब्जी पनि यहाँनिर पाकिसकेको छ अब यसमा मैले एड गर्न गए 2 टेबलस्पून टोमेटो केचप टोमेटो केचप सँगसँगै मैले यहाँनिर बजारमा पाइने 1 टीस्पून टोमेटो पेस्ट एड गर्दैछु यो पेस्ट अप्सनल मात्र हो यदि तपाईहरुकोमा छैन भने नराख्दा पनि हुन्छ यसले चाहिँ कलर एकदमै राम्रो दिन्छ पास्तामा त्यही भएर मैले यहाँनिर एड गर्दैछु अब यी सबै सामग्रीहरुलाई एकपल्ट राम्रोसँगरी फेरि मिक्स गरिदिउँ र अब चाहिँ कम्प्लिटली यो पास्ताको सस रेडी छ Gas ko flame low rakhira, apa pasta add garne. Pasta add garda gas ko flame high rakhnu hudaina kinabhane yanira yo pasta ko sauce le chai pasta lai just coat matai garnu parcha pura pakaunu pardaina pasta already pakisakeko cha ra halka aba ramro sangale yo sauce ma pasta lai mix garne. सस राम्रोसँगले मिक्स भइसकेको छ पास्तामा ल हेर्नुस् त कति खाउँ खाउँ लाग्दो रेस्टुरेन्टको जस्तै पास्ता तपाईहरुले घरमै सजिलैसँगले बनाउन सक्नुहुनेछ एकदमै खाउँ खाउँ लाग्दो एकदमै मिठो पास्ता बनिन्छ घरमा एकपल्ट तपाईहरुले अवश्य नै ट्राई गर्नु होला पास्तामा सस राम्रोसँगले यसरी मिक्स भइसकेपछि अब तपाईहरुले यसमाथिबाट चीज पनि राख्न सक्नुहुन्छ तर मैले चाहिँ यहाँ चीज राखेको छुइन अथवा तपाईहरुले मैले जस्तै यहाँनिर धनिया राख्न सक्नुहुन्छ किनभने मैले टोटली नेपाली स्टाइल पास्ता बनाइरहेको छु त्यही भएर मैले यहाँनिर चीज अनि इटालियन पास्ताको कुनै पनि हर्ब्सहरु मैले यहाँ युज गरेको छुइन टिपिकल नेपाली स्टाइलमा घरमै भएको मसलाहरुले मैले रेडी गरेर तपाईहरुलाई देखाइरहेको छु मलाई आशा छ तपाईहरुलाई रेसिपी एकदमै मनपर्छ होला भनेर रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गर्नु चाहिँ नबिर्सिदिनुस् है अनि यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुपा रेसिपीलाई सब्स्क्राइब गरेर तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुस् थ्यांक यू बाइ बाइ